नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले नेकपा एमालेका सांसद सिद्धिलाल सिंहलाई आमन्त्रण गरेका छौं। सिद्धिलाल सिंहसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा काठमाडौँ उपत्यका भित्रका श्रोता मित्र र 40065526 मा उपत्यका बाहिरका श्रोता मित्रले सम्पर्क गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। सिद्धिलाल सिंह को नेपाली राजनीतिको यात्रा उहाँले 63 वर्ष पार गरिसक्नु भएको छ। नेपाली राजनीतिमा सक्रियतापूर्ण ढंगबाट उहाँले 63 वर्ष अघिदेखि राजनीति सुरु गर्नुभयो र अझै पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। उमेरले 81 वर्षको हुनुहुन्छ। 40 वर्ष एमालेको केन्द्रीय सदस्यका रूपमा क्रियाशील रहनुभयो। 30 वर्ष पोलिट ब्युरो सदस्य बन्नुभयो भने 6 वर्षसम्म स्थायी कमिटी सदस्य रहनुभयो र अर्को 5 वर्ष केन्द्रीय सल्लाहकार समितिको अध्यक्ष समेत रहनुभयो। एकपटक सामान्य प्रशासन मन्त्री बन्नुभयो सिद्धिलाल सिंह। पदका लागि खासै त्यति धेरै लोभ नगर्ने तर काम र सक्रियतालाई जोड दिने सिद्धिलाल सिंह काठमाडौँको रैथाने हुनुहुन्छ, विशेष गरी पाटनको रैथाने हुनुहुन्छ। उहाँकै सक्रियतामा पाटन को आन्दोलन विशेष गरी 36 र 46 को आन्दोलनमा पाटन सिङ्गो जिल्ला कब्जा गरे आन्दोलनकारीहरूले, जहाँ सरकारी निकायको कुनै पनि पहुँच रहेन। यो ढङ्गको राजनीतिक विरासत बोक्नुभएका सिद्धिलाल सिंहसँग असन्तुष्टि पटक्कै केही पनि छैन। त्यसो त बाउले जोडिदिएको खेतबारी बेच्दै कम्युनिस्ट राजनीति गर्नुभयो। कम्युनिस्टका नाममा अनेकन सपना पनि बोक्नुभयो होला। तथापि आफ्नो जीवन पूर्ण भएको, सफल भएको जिकिर उहाँ गर्नुहुन्छ। मन्त्री भएकै बखत पनि मैले 10 रुपियाँ भ्रष्टाचार गरेको कतै भेटियो भने मलाई झुन्डाइदिनु भनेर चुनौती दिनुभयो। फेरि पनि उहाँको जिन्दगी त सफल भयो होला, तर मुलुकको भविष्य र मुलुकको अवस्था सफल भयो कि भएन यो भने हामीले उहाँसँगै सोध्नेछौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एमाले सांसद, एमाले नेता सिद्धिलाल सिंह। सिद्धिलाल सिंहजी, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब आज अलिकति तपाईँको उमेर, तपाईँको स्वास्थ्यका बारे कुरा गर्ने विचार गरेको छु र त्यसपछि राजनीति। अब नेपालीको गणतन्त्रको सपना भन्दा तपाईँ जेठो, गणतन्त्र तपाईँको अगाडि धेरै कान्छ हो होइन? अब अहिले गणतन्त्र झन्डै 7 दशक गर्भमा रहेको गणतन्त्र अहिले जन्मिएको छ। अहिले केटाकेटी बालक नै छ भनिया छ। अब तपाईँ त गणतन्त्रको अभिभावक, हजुरबा। 6, 7, 8 वर्षको गणतन्त्रका लागि त हजुरबा नै हो नि। तपाईँले देख्दै गरेको त्यो नाति गणतन्त्र कस्तो छ? उग्र छ कि बडो शालीन छ कि त्यसका अनुहारमा तपाईँका सपनाहरू देख्नुहुन्छ कि त्यो साह्रै कुरूप छ? कस्तो नाति जन्मिएछ भन्ने हुँदाहुँदै माया लाग्नु मानवीय स्वभाव तपाईँसँग छ कि? गणतन्त्रलाई तपाईँले कसरी हेर्नु भएको छ? गणतन्त्र जो स्थापना भयो यो बहुत राम्रो कुरा हो। नातिलाई पनि माया गर्नै पर्छ, पनातिलाई पनि गर्नै पर्छ। र यो गणतन्त्र स्थापना भयो, यो जनताको सङ्घर्ष नियर अबाउट 70 इयर्स कन्टिन्युअसली जो फाइट गरेको त्यसको परिणाम अब रिजल्ट हो। त्यो स्वागत योग्य नै छ। र गणतन्त्रले नेपाललाई, नेपाली पिपललाई कमसे कम पुरा अधिकार दिने काम गरेको छ कि कोही पनि मान्छे पहिले त राणाहरूको पालामा, शाहहरूको पालामा त्यस्तो थिएन कि महिला पनि राष्ट्रपति हुन सक्दछ, पुरुष पनि राष्ट्रपति, जनजातिका मान्छे पनि हुन्छ, बाहुन क्षेत्री पनि हुन सक्छ। एभ्रिबडी ह्याज राइट
त्यो छ उनीहरूलाई। अब तपाईँले राजनीतिक कुरा गरिदिनु भयो, यो चाहिँ विशुद्ध राजनीतिक मुद्दाको कुरा गर्नुभयो। राजनीतिक मुद्दा एउटा सामान्य नागरिक, त्यो नेवार होस्, बाहुन होस्, छेत्री होस्, गुरुङ होस्, दलित होस्, तर एउटा मान्छे, उसको जिन्दगी भिन्न कुरा हो होइन। तपाईँले अहिले गरेको राजनीति कुराले गणतन्त्रलाई सफल बनाउला, तर एउटा मान्छे जो जुनसुकै जातको किन नहोस्, तर एउटा नेपाली गरिब मान्छेलाई गणतन्त्रले के दियो? अब तपाईँले राम्रो प्रश्न गर्नुभयो। गणतन्त्र आएपछि सारा जनजाति, चाहे त्यो गरिब होस्, चाहे मध्यमवर्ग होस्, चाहे धनी मान्छे हो, उनीहरूले पोलिटिकल फुल्ली राइट, उनीहरूको फुल्ली उनीहरूको जो राइट छ र त्यो सुरक्षा गरेको छ। गणतन्त्र आन्दोलनमा म इतिहासको विद्यार्थीको नाताले, अर्थशास्त्रको विद्यार्थीको नाताले युरोपमा पनि यस्ता धेरै घटना, चाहे त्यो जर्मन होस्, चाहे त्यो फ्रान्समा होस्, र यस्तो धेरै आन्दोलनपछि गणतन्त्र स्थापना भयो र गलत ढङ्गले जान्दाखेरि गणतन्त्र पनि कोल्याप्स भयो। त्यसकारण गणतन्त्रलाई बचाउनु प्रत्येक नागरिकको कर्तव्य पनि हो। किन समाज यो दलित जाति पनि तपाईँको अब यहीँनिर जस्तो गलत ढङ्गको क्रियाकलापले गणतन्त्र कोल्याप्स हुन सक्छ, गणतन्त्र गुम्न सक्छ भन्नुभयो तपाईँले होइन। नागरिकले गलत के गर्न सक्लान्? उनीहरूसँग केही छैन। उनीहरूको जिन्दगी भनेको सङ्घर्ष गर्ने र बाँच्ने हो। गणतन्त्रको नाममा कसैले फाइदा लिन्छ भने राजनीतिक दलहरूले हो, जो सत्तामा पुग्छन्, जो पहुँचका आधारमा हालिमुहाली गर्न सक्छन्। भनिदिनुहोस् कि गणतन्त्र स्थापना पछिको नेपाली राजनीतिले गणतन्त्रलाई सम्मान गर्न सक्यो कि सकेन? गणतन्त्रलाई सम्मान गर्नै पर्छ, गरेकै छ। कुरा के हो भने गणतन्त्रलाई सम्मान गर्नु भनेको नेताहरूले अकुत सम्पत्ति कमाउनु, नेताहरूले व्यापार गर्नु, उद्योग नेताहरूको नाममा सञ्चालन हुनु, गरिब नागरिकहरू खाडी जानु, खाडीमा मर्नु, अनि उनीहरूको शव आउन 2-4 महिना लाग्नु, कसैले न्याय माग्दैछ भने उसले भोकभोकै मरेर प्राण त्याग्नु, त्यही हो गणतन्त्रको अर्थ। त्यो होइन सबैलाई इक्वल राइटको। भोकभोकी मर्नुपर्छ भन्ने कुरा त त्यो गलतै कुरा हो। तर यहाँ भइराखेको त्यही छ। अनि एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के हो भन्दाखेरि गणतन्त्र स्थापना भएपछि जुन किसिमको सुधार, इकोनोमिक डेभलपमेन्ट गर्नुपर्ने हो, इकोनोमिक डेभलपमेन्ट भएको छैन। भयो नेताहरूको, कसैको होला, सम्पूर्ण नेतालाई म दोष दिन चाहन्छु। तपाईँ जस्तै बाहेक होइन, म भन नेपाली राजनीतिका तपाईँका सहपाठीहरूले त तपाईँलाई त बेवकुफ सिद्धिलाल सिंह भन्दा होलान्। भन्नेले भन्नुहोस्, आई डोन्ट केयर इट। हु इज सिद्धिलाल? दे नो इट भेरी वेल। उनीहरूलाई थाहा छ त्यो चिज। त्यस कारणले गर्दाखेरि त्यो चिज जस्तो तपाईँले के गर्नुभयो भन्ने कुरा हामीलाई त थाहा छ, तर हामी त निरीह छौँ नि त। तपाईँले गरेको चिजले हामीलाई केही प्रभाव त पारेन नि। तपाईँलाई आत्मसन्तुष्टि मिल्यो होला। तपाईँलाई झलनाथ खनाल र माधव नेपालका पालामा मन्त्री हुन आग्रह गर्दा तपाईँ म अब उमेरले साथ दिन्न, म मन्त्री हुँदिनँ भनिदिनु भयो। त्यसले पनि हामीलाई पनि आनन्द आयो होला, तपाईँलाई अझ बढी आनन्द आयो होला होइन। तपाईँ यति लामो राजनीति गर्नुभयो, एमालेको प्रभाव छोड्न सक्ने ठाउँमा पुग्नुभयो। तपाईँले कतै केही बदमासी गर्नु भएन, त्यो तपाईँका लागि र हाम्रा लागि सन्तुष्टिको विषय होला। तर सिङ्गो देशलाई तपाईँका कारणले त्यस्ता बेइमानीहरू समाप्त भए अथवा तपाईँका कारणले विधिको शासन सुरु भयो भन्ने त भएन। तपाईँले चाहिँ भयो, तपाईँको जीवन धन्य भयो, देशको जीवन धन्य त भएन। अब यो कुरा के हो भने यो पोलिटिकल स्ट्रगलको इतिहास लामो हुन्छ र देशमा गणतन्त्र स्थापना भयो, पोलिटिकल राइट स्थापना भयो, इकोनोमिक डेभलपमेन्ट अहिले भएको छैन। अहिले पनि श्रमिक जनता दुखी नै छन्।
उनीहरूले त राम्रो अवसर पाएको छैन, पायो भोट दिने अवसर पायो। हिजो त्यो पनि वञ्चित थियो। अब उनीहरू उम्मेदवार बन्न पायो उनीहरूले, चाहे त्यो दलित होस् क्या सीमाङ्कृतका जो पब्लिक हो, सबैले पाएको छ। यो अधिकार पाउनु पनि एउटा के हो भने भोको पेटले बढी आदर्शका कुरा गरेर नि के अर्थ हुन्छ र? हेर्नुहोस् न, एमालेको एउटा व्यापारीसँग एउटा गरिबले भोट म पनि उम्मेदवार बन्छु भनेर लडेर के फाइदा? होइन, कुरा के हो भन्दाखेरि पब्लिक राइट न कुरा हो। पब्लिकले के हो भन्दाखेरि त्यसमा फेस गर्छ। दे आर गड, पब्लिक गड, नेता गड होइन। तर अहिले त तपाईँले भनेको जस्तो उल्टो छ, होइन? तपाईँले भने टोटल उल्टो पनि छैन, सुल्टो पनि छैन, बिचमा छ। को हो भगवान? नेता हो कि जनता हो भन्ने भ्रम छ। भगवान त जनता हो, नेता होइन। तर त्यो तपाईँले भनेको भगवान जनता हो भने बहुतै निरीह छ। बागमतीलाई कसैले देवी अथवा बागमती माता भनेर पुज्छ भने त्यही ढल फैलिया छ नि। अहिले ठ्याक्कै त्यही स्थिति छ। कुरा के हो, जनता एसर्टिभ छ, जनता वेट गर्छ। जनताले त्यो के कति वेट गर्ने? वेट भनेको के, सिचुएसन परिपक्व गर्छ जनताले नि, अरूले होइन। अब तपाईँ 81 वर्षको उमेरको हुनुभयो, तपाईँ यति हृष्टपुष्ट, यति जाँगरिलो, यति तेज हुनुहुन्छ, यो देश तपाईँ जस्तै छ? अब देश बनाउनु पर्छ। मेरो त व्यक्तिगत कुरा, म स्मार्ट होला, म राम्रो होला, नराम्रो होला, द्याट इज एनेदर क्वेसन। तर देशका लागि तपाईँले राजनीति गरेको नि? देशैको निम्ति गरेको, पब्लिकको निम्ति, नेसनल सेक्युरिटीको निम्ति मैले गरेको। यसपालि भारतले जो नाकाबन्दी गर्यो त्यो राम्रो कुरा होइन। किनभने मोदीले पार्लिमेन्टमा बोल्नुभयो, ऋषि मन राख्नुपर्छ, तर काम त ऋषि मनी भएन। नेपाल जस्तो सानो कन्ट्रीलाई तपाईँको के हो भने भारत जस्तो विशाल देशले नाकाबन्दी गर्ने सुहाउँछ? इभन भारतमा विरोध भयो, भारतका राजनीतिज्ञहरूले विरोध गरे, अपर हाउसमा विरोध भयो भारतमा, विश्वव्यापी यस भारत नाङ्गियो। त्यस कारणले म यो के भन्छु भन्दाखेरि देशको जो राजनीतिक आन्दोलनको दौरानमा धेरै उतार चढावहरू हुन्छ। 2007 सालको क्रान्ति भयो, सफर गरेकै हो, काङ्ग्रेसले पनि सफर गरेकै हो नि। तर फेरि राम्रो गर्न नसकेपछि राजा महेन्द्रले कु गर्यो, झन्डै 30 वर्षसम्म लग्यो। यस्तो घटना हाम्रो कन्ट्रीमा मात्र होइन, जर्मनमा पनि भएको थियो। अब 30 वर्षसम्म पञ्चायतले राज गर्यो, 46 पछि आजसम्म, गणतन्त्रको यो हिसाब गर्दासम्म आजसम्म दलहरूले राज गरे, जुन चाहिँ शासन पद्धति र अनुहार फरक थिए, शैली एउटै हो। नागरिकले त अझ त्यति मात्रै भन्दैनन् कि पञ्चायतकालमा राजा भन्ने नाम एउटै थियो, एउटा व्यक्ति थियो। अहिले राजा हुन खोज्ने हजारौँ छन् र हजारौँले देश लुटेका छन् भन्दैछन् नि त। कुरा के हो भन्दाखेरि राजा त हजारौँ हुन सक्दैन, तर पोलिटिकली बन्न चाहँदा त हुन्छ नि त। द्याट इज क्वाइट इम्पोसिबल। त्यो नागरिक गरिबका अगाडि किन इम्पोसिबल? तपाईँको पार्टीभित्रका नेताहरूको अनुहार हेर्ने हो भने गरिबका अगाडि त त्यो राजै हो, महाराजै हो। के को राजा? उनीहरू पनि फाइट गरेर आएकै मान्छे हो र क्षतिपूर्ति पाइसके। देशसँग योभन्दा ठुलो क्षतिपूर्ति के हुन्छ भन्नुहोस् त? फाइट त तपाईँले पाटनलाई कब्जा गरिरहँदा एक्लै त कब्जा गर्नु भएन, होइन? तिनै गरिबको सहायताले कब्जा गर्नुभयो। भलै त्यसको जस तपाईँले पाइरहनु भएको छ, होइन? तर तपाईँको ठाउँमा नाम लिउँ एकछिन, वामदेव गौतम पाटनको हुनुहुन्थ्यो भने वामदेव गौतमले के पाउनु हो र पाटने नागरिकले के पाए भनेर हिसाब किताब गर्दा के हालत हुन्थ्यो होला भन्नुहोस्। कुरा वामदेव पनि लडेका आएकै मान्छे हो, लडेनन् भन्ने कुरै भएन। लड्दा उनले देशसँग कति फाइदा लिए, नागरिक पनि उनीसँग लडे नि। नागरिकका छोराछोरीहरूले खाडी छन्,
यसको अन्त्य त भएन तपाईँको गणतन्त्रमा। गणतन्त्रले पिपललाई राइट दिएको छ, गणतन्त्र भएन। त्यसको अर्थ कुनै एक दुईजना नेताहरू बदमास भयोमा गणतन्त्र खडा भयो म भन्दिनँ। नेताहरूप्रति कारबाही गर्छ जनताले। त्यसैले एउटा कुरा के हो भने गणतन्त्र एउटा सिस्टम हो, यो पोलिटिकल सिस्टम हो जो जनताले पूरा अधिकार पाएको सिस्टम हो। अहिले अब तपाईँको सक्रियतापूर्ण राजनीति छ कि छैन? म अहिले नै सक्रिय छु। सक्रिय भन्नको अर्थ हाम्रो विधान छ, विधान पास गरियो, 17 वर्ष नआएपछि केन्द्रीय कमिटीमा पार्टीले रिटायर्ड गर्यो, सेवानिवृत्त। पोलिटिकली आई एम नट रिटायर्ड फ्रम पोलिटिक्स। म राजनीतिबाट सन्यासी लिएको होइन। अब लिडरसिप विधान पास भइसके भए विधान अनुसार त पार्टी त चल्छ। भोलि वामदेव गौतम पनि जान्छ, माधव नेपाल जान्छ, जेएन जान्छ, केपी ओली जान्छ। हुन त अब तपाईँ जस्तो दुईजना तपाईँका सहकर्मी सहपाठीले मन्त्री बन्नका लागि आग्रह गर्दा तपाईँ पछिल्लो समयमा जाँदिनँ भनिदिनु भयो। अहिले रहर छ कि छैन? होइन, मन्त्री अरूले पनि पाओस् भन्ने मेरो भनाइ थियो। राम्रो मान्छे हुनुपर्छ। हि मस्ट बी ए गुड पर्सन एन्ड एबल पर्सन। उसले राम्रो गर्न सक्ने भयो भने मैले उनीहरूले मन्त्री पायो भने मलाई दुःख छैन। किन मन्त्री त म भने 100 चोटि मन्त्री भने पनि मन्त्री नै भन्ने हो, 1 चोटि मन्त्री भए पनि मन्त्री भन्यो। तर त्यो राम्रो काम गरेन भने पिपल विल पनिश देम। पिपलले टलरेट गर्दैन त्यो तपाईँलाई। यो चाहिँ तपाईँका कुरा कस्तो देशका लागि सही छन् भने जहाँ कानुन छ, मान्छेले होइन कानुनले शासन गर्दैछ, मान्छेले दण्ड दिने होइन कानुनले दण्ड दिन्छ, त्यो देशका लागि हो। तपाईँले जे सैद्धान्तिक कुरा गरिरहनु भएको छ, नागरिकले सजाय दिनेछन् जसले बदमासी गर्छ भन्दै हुनुहुन्छ। मुलुकमा नागरिकले सजाय दिएका त कहीँ कतै भेटिया छैन, दिन सक्ने हैसियत बनाएकै छैन। नागरिकले त्यस्ता व्यक्ति जोलाई गर्छ, एउटा अख्तियार छ। अहिले अख्तियारले मान्छेलाई त तपाईँको पक्रेकै छ। त्यो भनिरहँदा मलाई कुतकुती लाग्छ अख्तियारको नाम लिँदा। हुडुलिएर आउँछ। अब तपाईँसँग तितो पोख्दा तपाईँसँग त अनुभवका कुराले पनि हामी पुड्को, उमेरले पनि पुड्को, हरेक चिजले। अख्तियार कला सुम्पिनु भएको छ। मैले प्रश्न गरेँ भने तपाईँलाई कति नैतिक बन्धनमा पर्नुहुन्छ भन्नुहोस् त? नैतिक बन्धन त अख्तियारले स्टेप उठाउँछ। तपाईँको इतिहासको त्यो राजनीतिक विरासत छ नि तपाईँको आफ्नो जीवनको, त्यो गुम्दैन। अख्तियार कला दिनुभएको छ, के गर्छ अख्तियारले भनेर मैले प्रश्न गर्दा तपाईँ चुप हुनु बाध्य हुनुहुन्छ नि। तपाईँको गणतन्त्रले दिएको कुरा यही होइन? होइन, मान्छे त तपाईँ नियुक्त अख्तियारको प्रमुख पनि गलत भयो भने उसलाई पनि हटाइदिनेछ नि। उसलाई हटाउन सक्दैन भन्ने कुरा होइन, हटाइदिन्छ। जोसुकलाई पनि हटाउन छ। अब अलिकति फेरि तपाईँसँग अन्तरङ्ग कुरा पनि गर्नु छ। के खानुहुन्छ? म दाल भात तरकारी खान्छु, रोटी खान्छु। 81 वर्षको उमेर भयो। भयो। अनि तपाईँको दैनिकी कस्तो छ? म मर्निङ वाकिङ गर्छु। कति समय हिँड्नुहुन्छ? 1 घन्टादेखि 1.25 घन्टा हिँड्छु। बेलुका कति बजी सुत्नुहुन्छ? बेलुका 9 बजे BBC सुनेपछि सुत्छु। तपाईँ जस्तै नागरिक हेल्दी हुन चाहन्छन्, स्वास्थ्य हुन चाहन्छन्, उनीहरूलाई के गर्ने, के भन्ने? होइन, उनीहरूलाई मेरो स्वास्थ्य राम्रो होस् भन्नेलाई म धन्यवाद दिन्छु। अरू तपाईँ जस्तै बन्न चाहनेलाई के सुझाव दिनुहुन्छ? होइन, उहाँहरूले पनि मेहनत गर्नुपर्छ। के मेहनत गर्ने? मर्निङ वाकिङ गर्नुपर्छ पुरा। आई एम नट ए डक्टर, म डाक्टर होइन, म अथेन्टिभली भन्न सक्दिनँ यसमा। कुरा के हो भने उसले मर्निङ वाकिङ गर्नुपर्छ, जथाभावी खानु हुँदैन र ब्यालेन्स खानुपर्छ, अनि उसको पनि लाइफ लामो हुन्छ नि। अब नि यो मुलुक एउटा गरिबका लागि कतिको सह्य छ, कतिको प्रिय छ? गरिबहरू अहिले दुखी नै छ। यो समस्या समाधान गर्न सकेको छैन। डेमोक्रेसी आइसकेपछि, इभेन गणतन्त्र आइसकेपछि, र त्यसको निम्ति कन्टिन्यू लड्नै पर्छ। कोसित लड्ने?
जो एडमिनिस्ट्रेसनमा बस्छ त्यसको विरोधमा लड्छ, जसले अधिकार खतम। को लड्ने? नागरिक, गरिबले पनि लड्छ, धनीले पनि लड्ने हो। त्यो लड्ने भने पब्लिकले लड्ने कुरा हो, गरिबहरू श्रमिक जनताले लड्छ। तपाईँलाई कहिले काहीँ चाहिँ कस्तो राजनीति गरिएछ, कस्तो व्यवस्था हामीले जस्तो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र सुन्नमा राम्रो, जहाँ यी सफल भए यो पनि ठिक छ, तर हामीले यसको चरम दुरुपयोग गरे भन्ने लाग्छ कि लाग्दैन? होइन, दुरुपयोग गऱ्यो भने लाग्दैन मलाई, तर कतिपय ठाउँमा गल्ती गरेको छ, दुरुपयोग भएको छ। पब्लिकलाई जो राइट अनुसार उनीहरूको डेभलप इकोनोमिक प्रब्लम सल्भ गर्न सकेको छैन। अच्छा, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। प्रश्नका लागि कोही श्रोता मित्र आउनु भएको छ। को बोल्दै हुनुहुन्छ? म रामचन्द्र घिमिरे। हजुर, भन्नुहोस् त। हजुर, भन्नुहोस् रामचन्द्रजी। हजुर, भन्नुहोस्। यस, तपाईँले एउटा प्रश्न, तपाईँ त एकदम सात्विकै नेता नै हुनु रहेछ। 10 रुपियाँ मात्रै भ्रष्टाचार गरेको थाहा पाए मलाई झुन्ड्याएर मारिदिनु। यस्ता लाखौँ करोडौँ भ्रष्टाचार गर्ने नेताज्यूहरूलाई कडाभन्दा कडा कानुन, अझ धेरै साथीहरूले बोल्ने भाषा, त्यो मृत्युदण्ड ल्याउन मिल्दैन भन्न चाहन्छु। म मृत्युदण्डको विरोधी होइन। विरोधी होइन? म मृत्युदण्ड जसले राष्ट्रलाई आघात पुर्याउँछ, जसले जनतालाई सिद्ध्याउँछ, जनतालाई त्यस्ता मान्छे गरिदियो भने मृत्युदण्ड पनि। तर त्यो तपाईँको मनले त भनेर हुँदैन। कानुन चाहिन्छ, कानुन त बनाउनु भएन, नयाँ संविधानमा प्रावधान राख्नु भएन। त्यो कुरा उठ्दैछ। मानव अधिकारवादीहरू मृत्युदण्डको विरोधमा छ। उनीहरूको त रोजीरोटी जान्छ, डलर जान्छ। तपाईँको चाहिँ यो देशलाई सिद्ध्याउनु छ, तपाईँको चाहिँ आफ्नो व्यवसाय गर्दा। म जसले बदमासी गरेर राष्ट्रद्रोही काम गर्छ, जनताको द्रोही काम गर्छ, भ्रष्टाचार प्रवृत्ति छ, तिनीहरूलाई मृत्युदण्ड गर्न पनि चुप लाएर बस्नु। चीनमा त गरेकै छ नि, मृत्यु गरेको छैन। सोभियत युनियनमा गरेको छैन मृत्युदण्ड। अमेरिकामा मृत्युदण्ड दिएको छैन बदमासहरूलाई। र हाम्रो देशमा मृत्युदण्ड दिनु हुँदैन भन्ने पक्षमा म छैन। मृत्युदण्ड भने ठुला ठुला अपराध गर्नेहरूलाई मध्ये जसले बच्चालाई बलात्कार गर्छ, मार्छ, त्यो मान्छेलाई जेलमा हाल्ने के मार्ने, मृत्युदण्ड दिन्छ, तब मात्र देश ठिक ठाउँमा आउँछ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। भन्नुहोस् न। म श्याम पौडेल, इटारी सुनसरीबाट। हजुर, भन्नुहोस्। संसदज्यू नमस्कार। नमस्कार। ज्येष्ठ नागरिक हुनुहुँदो रहेछ, मैले सम्मान गरेँ, धन्यवाद। हजुर, यहाँ अब के भन्न चाहन्छु भनेदेखि नि, तपाईँले त भोग्नु भएको छ, यत्रो पुरानो उमेर लिएर आउनु भएको छ, धेरै वृद्ध भइसक्नु भएको छ। अघि तपाईँले राजाको कार्यकाललाई मजाले भोग्नुभयो, बहुदल भोग्नुभयो, गणतन्त्र भोग्नुभयो। अब आफैले विचार छातीमा हात लागेर विचार गर्नुहोस्, नेपाली जनताले कहाँ कतिसम्म कस्तो तरिकाले पीडा र दुःख झेलेर आएका रहेछन्, कसको पालामा कसरी आएका रहेछन्, प्रश्न पारिदिनुहोस्। अहिले पनि जनताको बेसिक माग समस्या समाधान गर्न सकेको छैन। अहिले पनि थुप्रै गरिएको रहेछन्, अहिले पनि शोषण छ, सारा चिज छ। यसको निम्ति के हो भन्दाखेरि कन्टिन्युअसली स्ट्रगल गर्नै पर्छ र जसले बदमासी गर्छ तिनीहरूसँग लड्नै पर्छ। अब सिंहज्यू, यहीँनिर त दुर्भाग्य छ। हिजो फल्नाका विरुद्ध, यो शक्तिका विरुद्ध आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ भन्ने थियो र लडियो, लडे नागरिक होइन। आज त्यो छैन। आज त गणतन्त्रको नाममा चारैतिरबाट नागरिकलाई लखेट्ने आफ्नाहरू छन्। आफ्नाहरूसँग लड्न त गाह्रो हुँदो रहेछ नि त। अनुहार आफ्नो छ तर भित्र उसले छुरी बोकेर हिँडिरहेछ। गणतन्त्रको पक्षमा लड्ने मान्छे जसले देशलाई बेच्न चाहन्छ, जसले भ्रष्टाचार गर्छ, ढिलो। तर के हो भने जनता उठ्छ, जनताले पनिस गर्छ। त्यो दुनियाँको इतिहास यसै छ, चीनको इतिहास यसै छ, हिन्दुस्तानको इतिहास। हामीले चाहिँ के भन्ने गरेका छौँ भने कहिलेकाहीँ उसको जीवन कालमा उसले सजाय भोग्न पाएन भने पनि उसको जीवन अन्त्यपछि शालिक रहेछ भने शालिकलाई फाँसी दिने दिन आउनेछ। कतै चियान रहेछ भने चियान उत्खनन गरेर कङ्काललाई मृत्युदण्ड अथवा सजाय दिने दिन आउनेछ। केही भएन भने उसको तस्बिरलाई
अगाडि राखेर आक्रोश पोख्ने दिन आउनेछ हो त्यस्तै हो होइन कुरा के हो अनि भन्दाखेरि उसको जीवनकालमा त गरिब नागरिक निरीह नागरिकको होइन, अगाडि ऊ ठिकै कहिले छ। अपराधी नदेखिने भयो त अनि अँ। अपराधी घोषित जो गरिन्छ खुला अपराधी मञ्चबाट छ, फेरि त्यही मान्छे पछि ठुलो भएर आउँछ अनि गर्ने के ठुलो भएर आउनेलाई फेरि पछार्छ जान्छ फेरि पछार्छ यो त तपाईँलाई कथा थाहा छ हो, कथा। कथा मात्र हो रियालिटी हो यो अब भन्नुहोस् चिनमै भन्नुहोस् हिन्दुस्तानले अङ्ग्रेजले 200 वर्ष शासन गर्यो अनि अहिले पनि हिन्दुस्तानका जनता गरिब छ मागेर खान्छ सारा चिज गर्छ भने पब्लिक को कन्सियसनेस जब डेभलप हुन्छ तब उनीहरूलाई उठाइदिन्छ अहिले जो चिन छ हिजो अमेरिकामा को भरमा बस्नुपर्ने चिन अब अमेरिकाले सोच्नु पर्यो चिन पुरा डेभलप भएर गयो इकोनोमिकली फास्ट पावरमा आउन खोज्यो धेरै डेभलप गर्यो रेलको उसले डेभलप गर्यो धेरै त्यसैले गर्दाखेरि यो स्ट्रगलको आधारमा त्यसैले सङ्घर्ष अगाडि बढ्छ हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गर्नु को बोल्दै हुनुहुन्छ कहाँबाट नमस्कार मान्यज्यू नमस्कार नमस्कार हजुर म खोटाङ पौवासेराबाट रुद्र विष्ट बोलेको हजुर। हजुर कर्तव्यनिष्ठ एउटा एमालेको राम्रो माननीय हुनुहुँदो रहेछ तपाईँहरूले जति भाषणमा अब यो लोकतान्त्रिक गणतन्त्रमा जति समानता भने पनि काठमाडौँ र हाम्रो खोटाङ जस्तो एउटा पहाडको ठाउँ त एकनाथ छैन हामीले बुझेको कुरा के हो भने यो लोकतान्त्रिक गणतन्त्रमा सबै समानता हुन्छ सबै जनता एकै हुन्छन् भन्ने बुझेको हजुरले यसको लागि के बुझ्नु भएको छ के गर्दै हुनुहुन्छ तपाईँले एउटा सिङ्गो पार्टीमा रहेर खोटाङ र काठमाडौँलाई के समानता गर्न अथवा विराटनगर र काठमाडौँलाई समानता गराउन सक्नुहुन्छ अब त्यो बिस्तारै गर्ने कुरा हो खोटाङ जतिसुकै पिछडिएको भए तापनि आखिर खोटाङलाई नउठाइकन देश विकास हुन खोटाङ जस्तै अरू छन् सोलुखुम्बु भन्नुहोस् या हुम्ला भन्नुहोस् या जुम्ला भन्नुहोस् या मुगु भन्नुहोस् र त्यो क्षेत्रको विकास नगरिकन जनताको विकास भएको मानिँदैन यही कुरा तपाईँले कति दशक अघिदेखि भनिरहनु भएको छ यो कुरा के हो भने यो दशकसितको छ होइन तपाईँको राजनीति कालको कति वर्ष अगाडिदेखि यो भन्दै आउनुभयो सुरुदेखि नै यो कुरा उठाएको अहिले पनि जबसम्म त्यो माग पुरा हुँदैन तबसम्म कन्टिन्युअसली तपाईँको काम गर्नै पर्छ त्यो सेजी अब एउटा यो त्यो अत्यन्तै अबुझले गर्ने कुरा हुन सक्ला तैपनि तपाईँहरू त कम्युनिस्टका अगाडि उपभोक्ताले खाने तेलको कुरा गरौँ खाने तेल गरिबले 100 रुपियाँको तेल खाने धनीले 300 को तेल खाने गरिबको बच्चाले 50 रुपियाँको फी तिरेर स्कुलमा पढाउने धनीमा जन्मिएको बच्चाले 25,000 तिरेर स्कुल पढाउने यो हो समानता हो यो समानता होइन यो असमानता हो यो इक्वालिटी डे होइन अनि यो मुलुकमा तपाईका नेता ती तीनजना त प्रधानमन्त्री भए हैन पिपलको जो कन्डिसन छ गरिबको समस्या जबसम्म समाधान गर्न सकिँदैन तबसम्म चौतर्फ अनि देश चाहिँ बडो रमाइलो अब तपाईलाई मैले कति बुझाउन सक्छु र श्रोतालाई पनि कति जस्तो उपभोग्य वस्तु नै जो चाहिँ मान्छे खाएर उस जीवन बाँच्नुपर्छ स्वस्थै हुनुपर्छ त्यही चिजमा धनीले चाहिँ महँगो सफा राम्रो किनेर खानुपर्ने गरिबले नराम्रो किनेर खानुपर्ने भनेको राज्यका लागि त गरिब रोगी भएर मर धनी चाहिँ निरोगी भएर बाँच्छ भने जस्तो नीति भएन भने त्यो छ त्यो अहिले पनि छ त्यसलाई हटाउनु पर्छ त्यसको निम्ति स्टेप उठाउनु पर्छ त्यसको निम्ति राजनैतिक पार्टीका कार्यकर्ताहरू पनि लड्छन् र कोही नेताहरू त बदमास छँदै छैन जेल गएको छ भ्रष्टाचार गरेर र त्यसैले यो हुल मान्छेले देश लुट्या नि एकजनालाई जेल पठाएर ताली पिटेर के गर्नु होइन त्यो त खत्तम हुन्छ बिस्तारै खत्तम गर्छ एकैचोटि देश बिस्तारै खत्तम हुन्छ कि नेता बिस्तारै खत्तम हुन्छन् भन्ने पो बहस गर्ने बेला जसले बदमासी नेताले गर्छ त्यो नेता खत्तम गर्छ उसलाई पनि त खत्तम गर्छ। हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हेलो हजुर भन्नुहोस् न
नमस्कार सिद्धिलालजी। नमस्कार। म एउटा अलिक व्यङ्ग्यात्मक छ, अलिकति सुनिदिनु होला। कहाँबाट को बोल्नुभयो? म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई। भन्नुहोस्। तपाईले कवि हो कि के? हात्तीले सिङ्गो बेल खान्छ, फेरि सिङ्गै बेल निकाल्छ। त्यस बेललाई फुटाउँदा बेलको भित्रको गुदी हुँदैन। सायद हाम्रो नेता त्यही बेलका गुदी नभएको जस्तो त होइन। के भनाइ छ यहाँको? यो कुरा के हो भने कतिपय कुरामा त्यो हुन सक्छ, होल चिज होइन। र त्यसैले जो नेताहरू इमान्दार पनि छ, जो कार्यकर्ता इमान्दार छ, उनीहरू आफ्नो पार्टीभित्र लड्छ, नेताको विरोधमा पनि लड्छ। यो कुरा तपाईँ मान्नुहोस्। तपाईँ विराटनगरमा बस्नुभएको, तपाईँले यो आवाज उठाउनु भयो, तपाईँ पब्लिकको निम्ति तपाईँले आवाज उठाउनु, धनी शोषकको निम्ति यो आवाज उठाएको होइन तपाईँले। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस् त। नमस्कार। नमस्कार। म कपनदेखि म कमल सेन्चौरी। हजुर। तपाईँ एउटा कर्तव्यनिष्ठ नेता हुनुभयो त साह्रै खुसी लाग्यो। तर तपाईँका समकालीन समयका साथीहरू जुन ढङ्गले राजनीति गरिरहेका थिए, बहुसङ्ख्यक एमालेका नेताहरू शिक्षण पेसामा, त्यतिखेरको शिक्षण पेसाका नेताहरू अहिले आएर चाहिँ उच्च ओहदामा बसेर प्रधानमन्त्रीसम्म भएर विभिन्न चाहिँ नेतृत्व सम्हालेका नेताहरू हुनुहुन्छ। तपाईँको जीवनस्तर र नेपाली जनताको जीवनस्तर, तत्कालीन समयमा नेपाली जनताहरूलाई आश्वासन दिएका जीवनस्तर र अहिले तिनै नेताहरूको जीवनस्तर देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? उनीहरूको आय स्रोत त के? हजुर जवाब दिनुहोस्। अब कुरा के हो भने सबै जनतालाई राम्रै किसिमले इक्वल ट्रिट गर्नै पर्छ। कतिपय कुरामा त्यो भएको छ, त्यसको निम्ति त सङ्घर्ष गर्नै पर्छ, लड्नै पर्छ। सङ्घर्ष नगरिकन तपाईँको काम चल्दैन। कुनै पनि नेताले त्यो गर्यो भने तपाईँ यति हृष्टपुष्ट हुनुभएको चाहिँ यो सङ्घर्षको मन्त्र जपेर हो कि क्या हो? बिहान बिहान बाहुनहरूले गायत्री मन्त्र जपे जस्तै तपाईँ चाहिँ सङ्घर्षको मन्त्र जप्ने है क्या हो? म जवानीमा खेलाडी हो। तपाईँ चाहिँ दीर्घजीवी पनि हुनुहुन्छ, हृष्टपुष्ट पनि हुनुहुन्छ। सङ्घर्ष भन्दा अर्को शब्द आउँदैन। अब के हो भन्दाखेरि म मर्निङ वाकिङ गर्छु, इभिनिङ वाकिङ गर्छु, डाक्टरले भनेअनुसार औषधि खान्छु। नाच्नुहुन्छ पनि? नाच्नुहुन्छ पनि? पुरै नाच्छु, बल डान्स गर्छु, क्लासिकल डान्स गर्छु, फोक डान्स गर्छु। अहिले पनि? अहिले पनि। अस्ति पनि मैले प्रज्ञा भवनमा डान्स गरेँ। डान्स गर्छु नि म। एक जमानाका म अहिलेको तपाईँको नाच कसलाई देखाउने? तपाईँको नेतालाई कि नागरिकलाई? होइन, मैले सिकेको कुरा मलाई जसले हेर्न चाहन्छ उसलाई देखाउने। प्रज्ञा भवनमा तपाईँ नाचिरहँदा नागरिक पनि थिए, त्यहाँ नेता को थियो एमालेको? माधव नेपाली मसित पछि नाच्नुभयो। ए सिकाउनु भएको छ नाच्न? मैले सिकाएको होइन, आउनुभयो उहाँलाई, त्यहाँ भन्नुभयो नाच्ने मान्छे सबै यहाँ नाच यहाँ भन्यो। मैले के भने तपाईँ नाच्नु, म नाच्छु भने। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस् न। हजुर म खोटाङ पवासेबाट प्रेम राई बोलेको। माननीयले नमस्कार। मेरो नमस्कार बहिनी। उहाँ अब अत्यन्त पुरानो अनि जनजाति सभासद पनि हुनुहुन्छ र केन्द्रीय एमालेको पोलिट ब्युरो सदस्य पुरानो भोगो। अनि उहाँलाई मेरो प्रश्न के छ भनेदेखि नि, हेलो हेलो भन्नुहोस् न। हजुर धेरै पुरानादेखि नयाँसम्म उहाँले प्रश्नहरू गर्नुभयो, बडो गजब तरिकाले, बडो गुलियो तरिकाले। अब यो केन्द्रमा काठमाडौँमा नै उहाँ जन्मिनु भयो, केन्द्रमै उहाँ राजनीति गर्नुभयो। हामी यो पहाड भित्तामा काल्ला काल्लामा बस्ने जनतालाई चाहिँ त्यस्तो गुलियो वचन दिएर त सम्भव नहोला मान्यज्यू है। हामीलाई के गरेर कसरी हुन्छ? अब तपाईँको रुद्रजीले भनेको जस्तै काठमाडौँमा मात्रै तपाईँको बसेर राजनीति गर्ने, हामी यो खोटाङमा चाहिँ दुर्गम ठाउँतिर बसेर चाहिँ अब यस्तो राजनीति हामीलाई कहिले यो कानुनले छुने र कहिले तपाईँहरूको दाजुमा पुग्ने। जवाफ दिनु होला। अब कुरा के हो भने म काठमाडौँ मात्र राजनीति गरेको, देशको 75वटा जिल्लामा म 72 जिल्लामा गएको छु। अब मुगुदेखि जुम्ला, हुम्ला, कालीकोट, सुर्खेत र तेह्रथुम, ताप्लेजुङ सबै ठाउँमा गएँ, इलाम।
र झापा लगायत सबै ठाउँमा गएको छु। हरेक ठाउँमा मान्छे गरिब पनि छ, धनी पनि छ। एकैचोटि गरिबलाई उठाउने कुरामा हामी सङ्गठनमा लागेकै हौँ। म पनि पहिले किसान सङ्घमा लागेकै मान्छे हो, म विद्यार्थी आन्दोलनमा लागेकै मान्छे हो। भने गरिबलाई उठाउन लाग्दा चाहिँ त्यो जो उठाउँछु भन्छ नि त्यो मान्छे करोडपति हुने रहेछ। अब एक्सेस समस्या भयो नि त। एक्सेस त्यसले पनिसमेन्ट खान्छ। जोसुकै होस्, केपी ओली होस्, शेरबहादुर देउपा होस्, सिद्धिलाल जोसुकै होस्, त्यस्तो मानिसले गलत गर्यो भने त्यसले भोग्नै पर्छ। टाउको हल्लाएर हुँदैन, भोग्नै पर्छ। त्यो भोग्ने भनेको अब मृत्युपछि कतै सजाय दिने ठाउँ छैन भयो होला नि। यो लोकमा त देखिएन हजुर। कसले गर्छ भने हेर्दै जानुहोस् न, यो लोकमा देखिएन। हेर्दै जानुहोस्। पाप लाग्छ पख मरेपछि पनि अर्को जुनीमा भन्छन् नि कतिपयले। त्यो अर्को जुनीको कल्पना गर्नेहरूका लागि चाहिँ तपाईँले भने अर्को जुनी अब यही लोक सम्पूर्ण हो, यो लोकमा राम्रो गरियो, अर्को लोकको कुरा नगरौँ हजुर भन्नेलाई त बडो दिगदारी छ। तपाईँकै नेताको अनुहार सम्झ्यो कि ओहो रिङ्गटै लाग्छ ल। एउटा कुरामा परलोक भन्ने कहाँ छ? यही लोक हो, अर्को लोक छ? त्यही त, यही लोकमा राम्रो गर्नुपर्ने हो। गरेन भने जनताको सङ्घर्ष हुन्छ, वर्ग सङ्घर्ष तीव्र रूपमा बढ्छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार मानवज्यू। नमस्कार। म तीर्थ झापाले। मानवज्यूलाई अलिकता लामो जस्तो क्वेसन छ। छोटो प्रश्न राख्नुहोस् तीर्थजी, हामीसँग समय कम छ, भन्नुहोस् त। हजुरले धनी या गरिबको लागि भए पनि भत्ता दिने चलन चलाउनु भएको छ। यो भत्ता हजुरले लिनुहुन्छ कि लिनु हुँदैन? मेरो एउटा उदाहरण के छ भने, एउटा कुर्कुचा बाङ्गेकोले र आँखा फुला परेकोले भत्ता पाउँछ, अनि त्यहाँदेखि एउटा हात नहुने, एउटा आँखा नहुने, एउटा खुट्टा नहुने त्यस्ता व्यक्तिले भत्ता पाइरहेको छैन। यो दुरुपयोग भएको हो कि होइन? जवाफ दिनु होला। होइन, भत्ता पाउने त सबैले पाउने कुरा हो, विशेष गरिकन गरिबले पाउनुपर्छ। गरिब अब पाएन भने त्यो अर्को कुरा हो, तर के हो भने त्यसको निम्ति लड्ने हो। अब तपाईँ जहाँ ठाउँमा बस्नुभएको छ, त्यो सङ्घर्षको स्थल ठाउँमा बस्नुभएको छ, त्यहाँ तपाईँले आवाज उठाउन सकिन्छ, आवाज उठाउनु पर्छ। एकजनाले उठाएर हुँदैन, कन्ट्रीमा सबैले उठाउँदै समाप्त हुने बेला भइसक्यो। अब तपाईँलाई कसरी बुझाउने भने गाह्रो भयो। होइन, एकैचोटि कुनै देश स्वर्ग बन्दैन। अब यहाँको उमेरले पनि दौडधुप गरेर त्यति समय साथ दिँदैन होला। फेरि यो भन्यो भने त तपाईँलाई रिस उठ्छ। मलाई रिस उठेको छैन, यत्रो सक्रिय छु म, मलाई बुढो भनिस् भन्नु होला भन्ने डर। बुढो भनेको छैन मैले। बुढो त बुढै हो, बुढो भने पनि म रिसाउँदिनँ। मैले छमछम्ती नाच्न सक्छु, भाषण गर्न सक्छु, अहिले पनि नाच्न सक्छु, अहिले पनि भाषण तगडा दिन्छु म। तैपनि नागरिक कस्तो अवस्थामा छन् भने, हिजो एकजना साथी हामीले रेडियोबाटै अनएयर गऱ्यौँ, मेजर इङ्ग्लिसमा डिग्री पास गरेको भाइ साउदी गयो। विगत 1-2 हप्तादेखि भाइ मृत्युसँग लडिराखेको छ। ऊ रोगी छ, बिरामी छ, साउदीमा उपचार भएन। ऊ नेपाल आएर भन्छ कि दाइ मलाई नेपाल झिका, म बाँच्न चाहन्छु, म यहाँ मर्न आँटेँ, म अब यहाँ केही दिन मात्रै लम्मे भने बसेँ भने मेरो मृत्यु निश्चित छ। दाइको आँखामा आँसु सिवाय केही छैन। उनका दाइ हामीसँग आए, लौन केही गर्न सकिन्छ कि भने। नेपालको कानुन हो अथवा के हो थाहा छैन, मेन पावरले भन्छ 2 लाख रुपियाँ धरौटी राख्नु, हामी तपाईँको भाइलाई नेपाल झिकाइदिन्छौँ भन्छ। यस्ता त कयौँ नागरिक छन् नि। खाडीमा त 40 लाखको हाराहारीमा मान्छे छ नि, होइन? त्यतिमा 10% मान्छे मात्रै यही स्थितिमा रहेछन् भने कतिको सङ्ख्यामा भए हिसाब गरौँ। कस्तो देश होला यो? अनि हामीले ती साथीलाई राप्रपा नेपालका एकजना सांसद दिलनाथ गिरीको साथमा लगाउँ। ल दिलनाथजी, तपाईँले उहाँको भाइलाई नेपालमा कसरी झिकाउनुहुन्छ मन्त्रीलाई भनेर के गरेर झिकाइदिनुहोस् भन्यौँ। एकजना मान्छे त ल उहाँले झिकाइदिनु भयो भने नेपाल सरकारको मन्त्रीसँग गएर के गरेर झिकाइदिनु होला। अरू त्यहाँ खाडीमा असाध्य रोग लागेर मृत्यु कुर्दै गरेका, तर नेपाल सम्झेर मृत्यु कुर्दै गर्दा आँसुको भलमा डुबेका मान्छेहरू, युवाहरूलाई
राज्यले दिने यही हो माया, राज्यले गर्ने व्यवहार यही हो? ल भन्नुहोस् त। राज्यले तिनीहरूको सेक्युरिटीको काम गर्छ, उनीहरूको जीवनको निम्ति। यो त भाषणको कुरा अब रहेन छैन त। अब तपाईँलाई मैले यही भएर तपाईँको उमेरको कारणले तपाईँलाई ल यो कानुन बनाउन कुद्नुहोस् त भन्नलाई गाह्रो हुन्छ होला भनेर मैले अघि भनेको। तिनीहरूलाई राम्रो व्यवहारै गर्नुपर्छ र गभर्मेन्टले गरे भने हामी पनि उठाउँछौँ। खै त गरेको गरेन नि त, छैन रहेछ। मान्छे मर्यो भने नै पनि सब ल्याउनका लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस्। र बिरामी भयो म नेपाल जान्छु भन्दा पाउँदैन, 2 लाख धरौटी राख भनिदिन्छ, 2 लाख चाहियो पैसा झिक भन्छ। जसले उसलाई पठाएको छ त्यसलाई चार्ज गर्नुपर्छ, ल्याउनु पर्छ। गरेर के गर्नु? एउटा उसले त सकेन, नेपाल सरकार उसलाई चार्ज गर्न उसैबाट मन्त्रीहरूले पार्टीहरूले चन्दा उठायो होलान्। गभर्मेन्टमा एप्रोच गर्नुपर्छ, सबैको कुरा त थाहा हुँदैन। गभर्मेन्टमा एप्रोच गरेपछि कानुन बन्नु पर्यो, सबैको कुरा होइन, कानुन बन्नु पर्यो। तपाईँको भनाइ ठिक छ, कानुन बनाउने कुरामा विरोध होइन। अहिले संसद हुन्छ, संसदको कानुन हुन्छ, हामी पनि उठाउँदै। तपाईँ गर्नुहुन्छ यो? निश्चित। तपाईँका कारणले जस्तो रोजगारीका लागि विदेश गएका नागरिकहरू रोगी भए, बिरामी भए नेपाल आउन चाहन्छन् भने नेपाल सरकारले सहज ढङ्गबाट भनेको दिन उनीहरूलाई नेपाल आउन सक्ने वातावरण बनाउँछ, त्यो कानुन बनाउँछ। त्यो बनाउनै पर्छ। ल हामी कुनै दिन तपाईँसँग यो विषयमा कुरा गर्छौँ। हेर्दै जाउनु होला। तपाईँको यो पाको उमेर र पाको बोली, तपाईँको बोली पनि असत्य भयो भने हामी दुखी हुनेछौँ। होइन, म असत्य बोल्दिनँ, उठाउँछु। उठाएर म हारेँ भन्न पाइँदैन। हारे हिँडे भन्ने कुरा उठाउँछु पहिले, त्यो के हुन्छ भोलिको कुरा, हार जितको तथ्यको अर्को कुरा। हजुर, सिद्धिलाल सिंहजी यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँलाई पनि धन्यवाद। श्रोताहरू जसले प्रश्न गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छु। म धेरै माया गर्छु, यद्यपि उहाँलाई मैले देखेको छैन र तैपनि उहाँहरूको जो प्रश्न छ बहुत मार्मिक प्रश्न छ, त्यसबाट म असन्तुष्ट छैन। हजुर हजुर। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एमाले सांसद सिद्धिलाल सिंहसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।